फेरि खटी आएर आज खाल्डोबाट आएर चाहिँ खाल्डोबाट ओ मङ्गल बाबा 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 ठुलो आयो खटी आयो ठुलो आएर बा तँलाई बस्नु किन झरेको र ठुलो आएर आमा ठुलो आयो घटी आमा लो आयो त फसायो बाबा बा फेरि हुन्न कि नयाँ रहेछ कि नयाँ रहेछ रोक्यो यति नै अब पौसला त भेट्न पौसला त भेटेन पैसा भेटाउनु त्यो उयोसम्म के खाल्डो पौसला भेट्दैन के खाल्डो भरिन्छ क्या आइरहेछ आम्मामा पानी के हो सिर्ने त अझै यो हुन्न भयो रोक्यो माथि त आइरहेछ त अझै आइरहेछ त अझै बस्छ क्या त्यही के खल्डो भयो तल पौसला त भेट्दैन भेट्न त ठुलो आयो त आइरहेछ मान्छेहरू कलाउनु भिडवाला
स्टेशन रोकियो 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 अर्कोचोटि आयो भने त पुग्छ अर्कोचोटि आयो भने जान्छ अर्कोचोटि सँगसम्म आउला भने सँगसम्म आउला भनेर चाहिँ सँग काट्छु